हेलो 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 के छ केटा हो के छ आइफोन किन्यो मैले होइन अब आइफोन किनिसकेपछि त अनबक्सिङ गर्नु पऱ्यो नि त होइन गाइस मजा आउँदैन नि त त्यही भएर अनि मैले चाहिँ अस्ति कति 2-3 दिन अगाडि किनेको थिएँ कि हो अनि अनबक्सिङ गर्नु पऱ्यो भने बसिरहेको पर्खिरहेको देखाउनु पऱ्यो भनेर होइन तर काम भएरमा देखाउनै पाएन कि मैले अनबक्सिङ गर्नै पाएन त्यही भएर अहिले अनबक्सिङ गर्न गइरहेको छु होइन यो मेरो टक्क यो हेरौँ नयाँ गाइस अब चाहिँ म ढिलो नगरी हाम्रो आइफोन 14 प्रो म्याक्स डिप पर्पल खोल्न गइरहेको छु होइन यो भित्र के छ अब चक्क सिल तोड्छु केटा हो यहाँबाट खोल्ने गाइस यो चाहिँ यो डिङ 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 यो खोलेपछि अब यहाँ भित्र चाहिँ आइफोन छ होइन गाइस कहाँ छ यार यो केटा हो यो अन्त शैली टक्क होइन यस्तो छ गाइस ल यसलाई हटाइदिन्छु म यो होइन टल्क्यो केटा हो होइन टल्क्यो त्यसपछि यो भएन केटा आइफोन चाहिँ अनि त्यसपछि लगेर यहाँनिर चाहिँ एउटा केबल आउँछ है हाम्रो केबल प्लस के पनि छैन यहाँनिर यो आउँछ यो एप्पलको स्टिकर एउटा तर एउटा कुरा भन्छु कसैले नभन्नु नि यो स्याउ चाहिँ मैले खाएको ठोटे त्यही भएर अहिलेसम्म ठोटेछ अनि त्यसपछि यहाँनिर हुन्छ यो सिम निकाल्ने भइहाल्यो अनि त्यसपछि यहाँनिर नोटहरू छ के हो पढ्ने अनि त्योभन्दा अरू केही पनि छैन गाइस यो उसमा चाहिँ होइन केही पनि आउँदैन है अरू अनि यसलाई म राख्छु त्यसपछि यो चार्जर भइहाल्यो अनि यसको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ मेरो कति 512 जिबीको है यो चाहिँ अनि यसमा आउन चाहिँ 4वटा आउँछ कि यो चाहिँ कस्तो भने चाहिँ एउटा 128 अनि 256 अनि 512 अनि 1 टिबीमा आउँछ कि अनि 1 टिबी लिनुभन्दा चाहिँ अब मैले यो 512 लिएको छु है अनि त्यसपछि यसको टक्क यो भयो भने चाहिँ यता यो पावर अब अन गर्ने बटन भइहाल्यो यसको कुरा गर्ने भयो अनि त्यसपछि यहाँनिर हुन्छ एउटा यो म्युट बटन अनि भोल्युमको अप डाउन बटन भइहाल्यो अनि टक्क खोल्छु गाइस अब म आइफोन तर मैले मेरो एप्पल आइडी बिर्सिसकेँ यार त्यसपछि यो खोलिन्छ यसरी अलिकति कुद्नुपर्छ गाइस हेलो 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 कोनिचिवा के खान्जी पढाउँछ क्या यार फेरिमा यो यस्तो गर्ने रहेछ नि त म कुदिरहेको त्यसपछि त्यो सेलेक्ट गर्ने कता कता के हामी जापानमा छौँ होइन जापान गर्ने अनि त्यसपछि यो सेटिङहरू मिलाउनुपर्छ गाइस यहाँनिर होइन अनि यो ल्याङ्ग्वेज कन्टिन्यू गर्ने अनि हाम्रो पासपोर्ट हान्नु पऱ्यो पासपोर्ट के पो थियो पासपोर्ट हान्छु म अब एकछिनमा चाहिँ यस्तो आउँछ यो डेटा एन्ड पोलिसीहरू प्राइभेसीहरू सबै कन्टिन्यू गर्ने फेस आइडी म राख्छु होइन गाइस फाइनल्ली मैले चाहिँ यहाँ सबै हालेँ होइन मेरो डेटाहरू सबै हालेर अब खोलिसकेँ अब यस्तो छ है अब गाइस आइफोन यो होइन यसको अब अरू कुरा गर्ने भने चाहिँ क्यामेरा चाहिँ यसको कति भनेपछि यो 48 मेगापिक्सल्स क्यामेरा हो होइन यसबाट चाहिँ अब कस्तो भने चाहिँ 12 मेगापिक्सल अल्ट्रा वाइड क्यामेरा पनि छ योबाट होइन सेल्फी क्यामेरा चाहिँ यसको 12 मेगापिक्सल हो अब यो चाहिँ लास्टै दर हुन्छ गाइस यसको चाहिँ यो भने चाहिँ लास्टै दर हुन्छ होइन यो झरे पनि केही हुँदैन तपाईँको यही छ मेरो आइफोन अब खतरा फोटो खिच्नुपर्छ गाइस ल है कस्तो लाग्यो मेरो आइफोन मलाई आइफोनबाट गर्न मन लाग्यो के भन्ने चाहिँ मलाई आइफोनको चाहिँ साउन्ड खतरा लाग्छ कि मलाई चाहिँ गीत सुन्न
अनि खतरा लाग्छ कि आइफोन गरौँ भन्दा नि मलाई गीत चाहिँ मोबाइल त्यसको बेस हुन्छ नि खतरा। युट्युब कहाँ छ यार, युट्युब त डाउनलोड गर्नुपर्ने होला नि त। अब युट्युब डाउनलोड गरौँ। यो आइफोनबाट चाहिँ गर्न मलाई, यो आइफोनबाट चाहिँ गीत सुन्न मलाई खतरा मजा आउँछ कि गाइस होइन, खतरा साउन्ड छ नि त यसको। अनि हाम्रो के अरे यो कोइचvlogsलाई सब्सक्राइब गर्नुभएको छैन युट्युबमा जाने होइन, KOICH कोइचvlogs ब्लग्समा सर्च हान्ने, यहाँ टक्क यो आएपछि सब्सक्राइब दबाउने गाइस। सब्सक्राइब गरेको छैन भने अहिले चाहिँ हामी गीत सुन्छौँ होइन, सक्क गीत लास्टै खतरा मलाई लाग्छ नि त मजा। कुन गीत सुन्ने त अब, अनि एउटा गीत सुन्यौँ न त। टिप टिप वर्षा पानी सुनिदिउँ न त होइन।ここだけの話、すごい企業が来てるみたい。リクナビオンラインイベント4月8日から。ライザップからチョコザップ、ちょこっとチョコトレついでに無駄毛ケアもできて美容ケアし放題。チョコザップ。なんだサウンドねガイス。ल गाइस होइन यस्तो छ अब है, अर्को ब्लगमा भेट्दै गरौँ न ल, बाई बाई।